ताउलामा नि खाने भनेर, किनभने साथीहरू अब त मङ्सिर लाग्यो नि त, भाँडा सानो भएछ, चामल धेरै भएछ साथीहरू। अब यहाँ साग हाल्छु साथीहरू, यहाँ च्याउ छ, च्याउ र मासुसँगै खानु हुँदैन भन्छ, खान्छु खाँदैन थाहा छैन साथीहरू। र आज चाहिँ म सुनको भात पकाउँदैछु है। बच्चातिर चाहिँ हामीले चाहिँ यो भातलाई चाहिँ सुनको भात भन्थ्यो, यो च्याँखा पहेँलो हुन्थ्यो नि त, त्यही भएर सुनको भात भन्थ्यो साथीहरू। आज चाहिँ म चाहिँ सुनको भात पकाएर खान लागेको। वाओ, हेर्नुहोस् त यस्तो राम्रो च्याँख्ला, मकैको च्याँख्ला, यसलाई पकाएर खान लागेको साथीहरू म चाहिँ। यहाँ चाहिँ अघि नै यो भाँडालाई हेर्नुहोस् त, यस्तो मजाले खरानी लाएर बसालिसकेको साथीहरू। सधैँ अब कुकर र राइस कुकर मात्रै कति खाने, अब चाहिँ ताउलामा नि खाने भनेर, किनभने साथीहरू अब त मङ्सिर लाग्यो नि त, मङ्सिर लागेपछि जाडो हुन्छ, जाडो मौसममा चाहिँ यसरी आगो फुक्ने, आगो फुक्यो भने चाहिँ बिहान बेलुका हामीलाई जाडो पनि हुँदैन, तातो पनि हुन्छ भने, प्लस खाना पनि पाक्छ साथीहरू। अनि तपाईँहरूलाई थाहा छँदैछ आगोमा पकाएको खाना एकदमै मिठो हुन्छ होइन, टेस्टी पनि हुन्छ, त्यही भएर मैले चाहिँ अब आगोमा पकाएर खाना सुरु गरिसकेँ है साथीहरू। ल, म चाहिँ आज मकैको च्याख्ला खान्छु। लो, चामल धेरै भएछ साथीहरू, चामल धेरै भएछ। भाँडा सानो भएछ, चामल धेरै भएछ साथीहरू, अब यहाँ चलाउनै मिलेन। यो पन्युले नि अलि भएन, म अर्को पन्यु लिएर आउँछु, यसले अलि भएन, यसले हुन्छ कि साथीहरू। ल, यसले चाहिँ भएछ है करिबन। त्यो पनि होला साथीहरू, यसलाई माथि राख्नु पर्यो। ला, अब कति उन बगाउनु पर्यो, साग भुट्नु पर्यो, छोप्ने ल्याउँछु एउटा। दाउरा सबै बाँसको बालेछ साथीहरू, माथि टनेलको टनेल भन्दा पनि माथि के अरे करेलाको टनेल बनाएको थियो,
चाहिँ दुई तिन वर्ष भयो, त्यही भएर सबै कुहियो नि त, बाँस सबै कुहियो, त्यही भएर मैले यसपालि दाउरा बनाइदिएको, अनि त्यही भएर बाँसको दाउरा पकाएको। साथीहरू राम्रै हुँदो रहेछ, जे होस् अलि छिटो मर्छ कि। हेर्नु त यहाँ भातै भात, सानो भाँडा सानो भएर सबै भातै भात पुग्यो। भट्ट भुटे साथीहरू, अब यहाँ म खोले साग भुटेर खान्छु। खोले साग छ साथीहरू। भिडियो बनाउँदा बनाउँदा के हुन्छ के हुन्छ, कहिले काहीँ त तिउन बनाउँदा भिडियो बनाउनै भुलेछु साथीहरू। मैले चाहिँ लोकल कुखुराको मासु थोरै पाएको थियो, त्यसको चाहिँ मैले हेर्नुहोस् त कोदोको पिठो, कतिपयलाई थाहा छ होला कतिपयलाई थाहा छैन, मैले कोदोको पिठो लोकल कुखुराको मासुमा चाहिँ कोदोको पिठो हालेर खोले पकायो भने एकदमै मिठो एकदम टेस्टी हुन्छ कि साथीहरू। त्यही भएर हेर्नुहोस् त मैले यहाँ कोले पकाएको छु साथी, यो कोले पकाएको भिडियो चाहिँ बनाउन भुलेछु साथीहरू, त्यसको लागि चाहिँ माफी चाहन्छु होइन। म यहाँ चाहिँ अब साग भुट्न लाग्छु साथीहरू। साथीहरू साथीहरू, साग यतिको पाकिसक्यो, सागलाई धेरै पकाउन हुँदैन भन्दो रहेछ, त्यही भएर मैले धेरै पकाइनँ। साग पाकिसक्यो अनि यहाँ खोले पकाएको छु होइन साथीहरू, अनि यहाँ मकैको भात चाख्ला पकाएको छु। अब चाहिँ म चाहिँ खानेछु साथीहरू। हेलो साथीहरू, अब चाहिँ म चाहिँ खाना खान लागेँ साथीहरू। दुध छ या च्याउ छ, च्याउ र मासुसँगै खानु हुँदैन भन्छ, खान्छु खाँदैन थाहा छैन साथीहरू। लोकल कुखुराको मासु, त्यो पनि कोदोको पिठो हालेर खोले बनाएको छु, अनि साग डल्ले खोर्सानी साथीहरू। ल खाना रेडी गरेँ है साथीहरू, मकैको भात, फर्स्ट बाइट चाहिँ हजुरहरूलाई है।
साथीहरु तपाईहरु कति जनाले खानु भएको छ मकैको च्याख्ला कति जनाले खाएको छैन खाएको छैन भने खान सक्नुहुन्छ तपाईहरुले मकैको च्याख्ला अनि लोकल कुखुराको मासु चाहिँ मलाई त्यति ग्रेभी भन्दा पनि कोदोको पिठो हालेको एकदम मन पर्छ यो मकैको भात चाहिँ तपाईँहरूले गिलो बनाएर खान पनि सक्नुहुन्छ तर मलाई चाहिँ गिलो भन्दा पनि अलिक फुस्सो परेकै मनपर्छ त्यही भएर मैले अलिक फुस्सो पारेर पकाएको छु मकैको भात चाहिँ अब दुध र दहीसँग पनि एकदम मिठो हुन्छ साथीहरू खुर्सानी एकदम पिरो रहेछ साथीहरू लोकल डल्ले हेर्दा सानो तर एकदम पिरो गिलो नपकाउने भनेर पानी कम हालेको अलिक पानी कम कम भइसक्यो मेरो भातमा त मकैको भात चाहिँ चाख्ला भात चाहिँ दुधसँग एकदम मिठो हुन्छ साथीहरू मैले हिजो मौरी निकालेको थियो मौरी त्यो महको गन्धले मौरी टन्नै हाल्छ
बच्चाहरू थालै चाट्न मन थियो, तर यसो बुढी भएर के थाल चाट्ने भनेर. धन्यवाद साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन जान्छु. बिदा हुनुभन्दा अगाडि लाइक गर्न नभुल्नु होला है, तपाईँहरूले चाहिँ लाइक गर्न अलिक कन्सियस गर्नुहुन्छ क्या.